आज पौष 16 गते सोमबार साताको पहिलो कारोबार दिन। आजको शेयर बजारमा पनि सामान्य गिरावट नै आएको छ। करिब 8.7 अङ्कले घटेर नेप्से इन्डेक्स 2060 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम 4 अर्ब 50 करोड भन्दा थोरै कमको छ। आजको शेयर बजारको अवस्था के कस्तो रह्यो त? विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ, समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने हजुरहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस युट्युब च्यानल मार्फत मैले शेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। केवल स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बियरिश क्यान्डल नै बनेको छ र प्राइस सुरुमा केही माथितिर लागेको जस्तो देखे पनि घटेर नै बन्द भएको छ। ओभरअलमा 8-9 पोइन्टको गिरावट छ। कारोबार रकम 4 अर्ब 48 करोड भन्दा बढीको छ। 4 अर्ब भन्दा माथिको कारोबार छ। सकारात्मक नै रूपमा लिए पनि ओभरअलमा पछिल्लो समय केही माथिल्लो लेभलमा जति कारोबार भइरहेको थियो बजार घट्दै जाँदा कारोबार रकम पनि घट्दै गएको देखिन्छ र नेप्सेमा सधैँ ट्रेन्ड चाहिँ बजार घट्दै जाने बेलामा कारोबार रकम पनि घट्दै जाने नै ट्रेन्ड देखिन्छ। ओभरअलमा आज एउटा बियरिश क्यान्डल बनेको छ र प्राइस माथि गए पनि माथितिरबाट पुनः सेलरहरू नै हाबी भएको देख्न सकिन्छ। आजको इन्ट्राडे चार्ट हेरौँ। बजार ओपन भए लगतै सुरुवाती चरणमा नै केही माथितिर जाने प्रयास गरेको थियो। माइनस सानो पुलब्याक दिएर बजार माथितिर पुग्यो र आजको लागि एउटा हाइएस्ट पोइन्ट क्रिएट गरेको देख्न सकिन्छ। 2095 आसपासमा एउटा हाई क्रिएट गरिसकेपछि भने सेलरहरू सक्रिय भएको र बजार चाहिँ एकोरो घट्दै गएको देखिन्छ। बीचबीचमा सानो माइनर अपस्विङ गए पनि ओभरअलमा घटेर नै बजार बन्द भएको छ र 5 मिनट्स टाइम फ्रेममा ओभरअल मार्केट साइडवेज नै छ र बजारले जुन एउटा लोएस्ट पोइन्ट क्रिएट गरिसकेपछि माथि जाने क्रममा अगाडिको हाई पनि पार गर्न सकेन र त्यहीँबाट चाहिँ फलाएको छ। अघिल्लो एनालाइसिसमा मैले हजुरहरूलाई 2085 जुन पार्टिकुलर डेको हाई पोइन्ट थियो यो लेभललाई पार गरिसकेपछि मार्केटको जुन हिसाबले फल भइरहेको छ, करेक्सन कम्पिटिसन हुन सक्ने, मार्केट के माथितिर जान सक्ने इन्डिकेट हुन सक्छ भन्ने कुरा सेयर गरेको थिएँ। तर मार्केटले केही माथितिर लागे पनि फाइनली मार्केटले चाहिँ माथितिर सस्टेन गर्न सकेन र यहाँबाट चाहिँ फेरि तलतिर चाहिँ प्राइस रिजेक्सन भएको छ। ओभरअलमा मार्केटले चाहिँ माथि जाने क्रममा अगाडिको हाई नै पार गर्न सकेको छैन। ओभरअल पुरै साइडवेज मार्केटको रूपमा तेज घटिसकेपछि मार्केट माथि जाने क्रममा जहाँबाट चाहिँ सप्लाई हाबी भएको थियो पुनः त्यही लेभलबाट चाहिँ फल भएको छ भन्ने रूपमा विश्लेषण गर्न सकिन्छ। अहिले करेन्टली ट्रेन्ड के छ भनेर ओभरअल साइडवेजमा पनि डाउन साइडको च्यानल देखिएको छ। 15 मिनट्स टाइम फ्रेममा मार्केटको मुभ कुन प्रकारको देखिएको छ भन्ने सन्दर्भमा हामी कुराकानी गर्छौँ भने 15 मिनट्स टाइम फ्रेममा मार्केट बियरिश ट्रेन्डमा देखिएको छ। त्यसरी जुन हिसाबले मार्केट एउटा अप ट्रेन्डको च्यानल क्रिएट गर्दै अगाडि बढिरहेको थियो, अगाडिको लोलाई ब्रेक गर्दै मार्केट चाहिँ लोवर लोको सिरिज बनाउँदै यसरी तलतिर झरिरहेको देख्न सकिन्छ। यसरी मार्केटले एउटा लोवर लो फर्मेसन गर्दै फेरि अर्को लोवर लोको खोजीमा रहेको छ। यो लो अझै पनि कन्फर्म भएको छैन। मार्केट माथि जाने क्रममा कुनै पनि किसिमको हाईलाई ब्रेक गरिसकेको छैन। ओभरअल मार्केट साइडवेज नै छ र एउटा लोको चाहिँ खोजीमा रहेको हामी देख्न सक्छौँ। यो लो स्टिल नट येट कन्फर्म र लोको खोजीमा नै रहेको देख्न सकिन्छ। 15 मिनट्स टाइम फ्रेमको बजार यसरी तेज घटिसकेपछि एउटा चाहिँ साइडवेज प्याटर्नमा रहेको देख्न सकिन्छ। ओभरअल डाउन ट्रेन्डको च्यानल देखिएको छ। तल आउने क्रममा 5 र 15 मिनट दुवै टाइम फ्रेममा करेक्सन कम्पिटिसन भएको कुनै पनि इन्डिकेसन मिलिसकेको छैन। त्यस्तै अब नेप्सेलाई डेली टाइम फ्रेम हेरौँ। डेली टाइम फ्रेमको क्यान्डल आज एउटा बियरिश क्यान्डल बनेको छ र आजको क्यान्डल अगाडिको क्यान्डलभन्दा केही माथितिर गए पनि माथितिर सस्टेन गर्न सकेन र घटेर बन्द भएको छ। आजको क्यान्डलले चाहिँ फेरि पनि मार्केट चाहिँ तलतिर जान सक्ने पोसिबिलिटी इन्डिकेट गरेको छ। अहिलेसम्म लगातार टपदेखिबाट हेर्छौँ भने सबै क्यान्डलहरू बियरिश क्यान्डल नै बनेको देखिन्छ र अघिल्लो क्यान्डल इन्साइड बार क्यान्डल बने पनि त्योभन्दा अगाडिको क्यान्डल चाहिँ एउटा बेरिश क्यान्डल हो, डाउन ट्रेन्ड कन्टिन्यूवाला क्यान्डल हो। आजको क्यान्डल के माथितिर जाने प्रयास गरे पनि खासै सफल हुन सकेन र पुनः तलतिर जान खोजेको छ। ओभरअलमा यो क्यान्डलभित्र नै दुईवटा क्यान्डल बनेको छ।
तर पनि यो क्यान्डल इनसाइड बार क्यान्डलको कम्बिनेसन हेर्दा पनि मार्केट चाहिँ डाउन कन्टिन्यू हुन सक्ने स्थितिहरू देखिएको छ। मार्केट आगामी दिनमा केही तलतिर जान सक्ने हामी एनालाइसिस गर्न सक्छौँ। र डेली टाइम फ्रेममा आवरली टाइम फ्रेम हेरौँ। आवरली टाइम फ्रेममा मार्केट एउटा राम्रो गेन पछि एउटा करेक्सनको फेजमा रहेको छ र यो करेक्सन कम्प्लिसन भएको कुनै पनि किसिमको इन्डिकेसन मिलिसकेको छैन। र आवरली टाइम फ्रेममा एउटा नोटिसेबल कुरा चाहिँ अगाडिको हाईलाई पार गर्दै मार्केट हायरै ट्रेड गरेको हुनाले मार्केट चाहिँ एउटा नर्मल करेक्सनको लागि आएको हुन सक्ने भन्ने एउटा एनालाइसिस चाहिँ गर्न सकिन्छ। र पुनः मार्केट यसरी एउटा इम्पल्सिभ अप मुभ जान्छ भन्न खोजेको, फेरि अर्को हायर हाई बन्न जान सक्छ भन्ने किसिमको एनालाइसिस गर्न चाहिँ सकिन्छ। तर डेली टाइम फ्रेममा जुन हिसाबले मार्केट माथि पुगेको छ अगाडिको टार्गेट चाहिँ हिट गरेर तल आएको हुनाले पुनः मार्केट यसरी माथितिर नजान नि सक्छ भन्ने कुरालाई चाहिँ नकार्न मिल्दैन। डेली टाइम फ्रेममा हामीले ओभरअल स्ट्रक्चर ओभरअल पुरै साइडवेज छ मार्केट हामीले अगाडिदेखिको हेर्छौँ भने सधैँ एउटै एनालाइसिस नै हुन आउँछ। मार्केट ओभरअल 1800 देखि 2200 पटक पटक एउटै लेभलमा रेन्जिङ गरिरहेको छ र पछिल्लो समय जुन प्रकारको मार्केटले चाहिँ लगभग यो लेभलदेखिबाट चाहिँ मार्केटले मुभ गरेको छ, लगभग यदि यहाँदेखिबाट हामीले मार्केटको मोमेन्टम चाहिँ यदि स्टडी गर्छौँ भने लगभग मार्केट चाहिँ यो प्रकारले मुभ गरेको थियो र यसरी मार्केट तल आउने क्रममा यो लोलाई ब्रेक गरेर तल झरेको लोवर लो फर्मेसन गरेको हुनाले एउटा पुलब्याक मुभ चाहिँ गएको हुन सक्ने। ओभरअल यहाँदेखिको स्ट्रक्चर जति यहाँ मैले हजुरहरूलाई सेयर गरेको छु लगभग यो स्ट्रक्चर अनुसार चाहिँ मार्केटले यो जुन इम्पल्सिभ डाउन मुभको करेक्टिभ मुभ मात्रै गएको हुन सक्ने आधारमा चाहिँ मार्केटले टार्गेट हिट गरेको हुन सक्ने र मार्केट फेरि यसरी तलतिर जान्छ कि भन्ने किसिमको एनालाइसिस गर्न मिल्ने भएको हुनाले आवरली टाइम फ्रेममा चाहिँ मार्केट हायर हाईको सिरिज बनाए पनि यो नर्मल करेक्सन नहुन नि सक्छ भन्ने कुरा चाहिँ हामीले जोड गर्न सक्छौँ। यो भनिरहँदाखेरि करेक्सन आउँदाखेरि बाई नगर्ने भन्ने हुँदैन। स्टक्स अथवा सेक्टरहरू हेरेर चाहिँ हामीले बाई गर्न सक्छौँ। केही स्टक्सहरूमा केही सेक्टरमा राम्रो पर्फर्मेन्सको क्लियर बुलिस च्यानलहरू चाहिँ देखिएको छ र डेली टाइम फ्रेममै कतिपय स्टक्सहरूमा बुलिस स्ट्रक्चरहरू देखिएको हुनाले त्यो स्टक्सहरूमा त्यो सेक्टरमा हामीले ट्रेड गर्न सक्छौँ। नेप्से अनुसार हामीले हेर्दाखेरि चाहिँ खासै त्यति राम्रो प्याटर्न चाहिँ ट्रेड नभइसकेको फर्मेसन नभइसकेको रूपमा विश्लेषण गर्न सकिन्छ। सो यो तलतिर आइरहेको छ। तल आउने क्रममा ट्रेन्ड मार्केट फेरि यहाँबाट चाहिँ करेक्सन कम्प्लिसन भएको कसरी थाहा पाउने भन्ने सन्दर्भमा चाहिँ हामीले लोवर टाइम फ्रेमहरू हेरेर आवरली 15 मिनट्सहरू हेरेर चाहिँ यदि स्ट्रक्चर डाउन ट्रेन्डको च्यानल चाहिँ चेन्ज हुन्छ भने र अप ट्रेन्डको च्यानल चाहिँ यदि देखिन थाल्छ भने त्यसपछि चाहिँ हामीले इन्ट्री लिन सक्छौँ अथवा नयाँ टार्गेट राखेर करेक्सन कम्प्लिसन भएको इन्डिकेसन चाहिँ प्राप्त गर्न सक्छौँ। यदि हजुरहरू मसँग द स्मार्ट मनी कन्सेप्ट एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ कृपया स्क्रिनमा देखेको नम्बरमा सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। 9863805867 यो नम्बर हजुरले कल मेसेज अथवा व्हाट्सएप गर्न सक्नुहुनेछ। हजुरहरूलाई मेरो भिडियो के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। भिडियो मन परेको छ उपयोगी भइरहेको छ भिडियोले हजुरलाई केही सहयोग पुर्याइरहेको छ भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ पहिलोपटक हेर्दै हुनुहुन्छ अथवा अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नु भएको छैन भने च्यानल सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। हस्त धन्यवाद, नमस्ते।